मामा मलाई हजुरकै कोठामा लगेर गपागप गर्नुस्। यस्तोसम्म भन्ने गराएको थिए मैले मेरी भान्जीलाई। नमस्कार साथीहरू, मेरो नाम नवीन हो। म अहिले 40 वर्षको भए र मैले अहिले ललितपुरको लुबु भन्ने ठाउँमा बसोबास गर्छु। साथीहरू, मेरो बुढी 38 वर्षकी भइन्। तर हाम्रो परिवारमा मैले बच्चा जन्माउन नसक्ने भएका कारण हाम्रो कुनै सन्तान छैन। त्यसैले हाम्रो घरमा म र बुढी एक्लै बस्छौं। तर साथीहरू, यही वर्ष हो मेरो दिदीको छोरी अर्थात् मेरी भान्जीले एसई दिएकी थिइन् र एसई सकाएर उनी पढ्न भनी काठमाडौँ आइन्। साथीहरू, मेरो भान्जी हुन त 16 वर्षकी भइन्, तर एकदमै जवान देखिन्छन्। अलि हुने खाने घरकी भएर होला, पोटिली छिन्, दुध पनि मोटा छन् र फिगर पनि मिलेको छ। उनी अरू हुने खाने घरका मोटी केटी जस्ती भने छैनन्, एकदम सेक्सी छिन् र उनको यही जवानीले हामी बीच नयाँ सम्बन्ध ल्यायो। साथीहरू, एक दिन जब मेरो बुढी माइत गएकी थिइन् तब मेरो जीवनमा एउटा अचम्मको घटना घट्यो जसले मेरो जीवनको मोड नै बदलिदियो। म त सधैँ घर ढिलो आउँथे। अरू बेला बुढीले खाना बनाएर राखेकी हुन्थेन, तर यसबेला बुढी नभएकीले भान्जीले खाना बनाएर राखेकी थिइन्। म आएर हामीले खाना खायौं। सबै ठिकै थियो। मैले र भान्जीले सँगै मिलेर किचन सफा गर्यौं र भाँडा माझ्यौं। अहिलेसम्म त सबै ठिक थियो। त्यसपछि हामी दुवै आफ्नो कोठामा गयौं। म आफ्नो कोठामा गएर केही गर्दै थिएँ तब अचानक भान्जीसिन गएर कस्तो चल्दैछ त भान्जी, तिम्रो पढाइ? साथीहरू भने कि नाइ, टिचरहरू कस्तो हुनुहुन्छ भनेर सोध्ने विचार गरे र म उनको कोठामा गएँ। मैले ढोका खोलेर हेर्दा त अचम्मको दृश्य पो देखेँ। उनले ढोका लाएकी रहेनछिन्, तर साथमा केही कपडा पनि लाएकी रहेनछिन्। म त त्यो देखेर छक्क परे। बच्चा जन्माउन नसक्ने भए पनि मेरो लाडो थनक्क थन्कियो। मैले ढोका खोलिसकेको थिएँ र हाम्रा आँखा जुधिसकेका थिए। तब मैले भित्र जाने निर्णय गरेर गएँ। लगभग गर्मीकै मौसम थियो, त्यसैले वरिपरि उनले सिरक पनि राखेकी रहेनछिन्। त्यस दिन मैले थाहा पाएँ उनले सिरक नओढिकन सुत्ने रहेछिन्। मलाई देखेर त उनी अक्क नबक्क परिन् र वरिपरि केही पनि नभएकोले आफ्नो कपडाले नै अलिकति शरीर ढाक्ने कोसिस गरिन्। उनले लगाउने सुरुवालले पुतीतिर ढाक्न खोजिन् र टी सर्टले दुधतिर ढाक्न खोजिन्। अनि मामा, तपाईँ किन आउनु भएको यहाँ भनेर मलाई प्रश्न गरिन्। मैले तिमीले यो के गर्दैछौ भने। उनी बोल्नै सकिनन्। तब मैले हाम्री भान्जीलाई जवानी लागे जस्तो छ भने। उनी लाजले रातो पिरो भएकी थिइन्। अब के हुने हो भन्ने सोच्दै थिइन् होली। तब मैले उनलाई एउटा कुरा भने। मैले भने, भान्जी, थाहा छ हामीलाई लाज किन लाग्छ? किनकि हामीले सोच्छौं हामी दुई मान्छे बीच जे भयो त्यो बाहिर जान्छ, अरूले थाहा पाउँछन्, इज्जत डुब्छ। तर चिन्ता नगर, यहाँ त्यस्तो हुनेवाला छैन। मैले यति भनेपछि उनले राहतको सास लिन र मामा, कृपया यहाँबाट जानुस् भनिन्। मैले भने, कहाँ? अब म यसरी जान्छु त छ। तिमीलाई जवानी लागेको रहेछ, यसको रस कसैले पान गरेन भने यो धेरै नै बढ्न सक्छ। मैले यसलाई शान्त पारिदिनुपर्छ। आखिर तिमी मेरो भान्जी हौ। मैले यसो भन्दा उनले के मलाई चिक्ने कुरा गर्नुभएको मामा हजुरले भनिन्। मैले त्यही हो भने र उनले त्यसो भए त म तयार छु भन्दै पुती ढाकेको सुरुवाल र दुध ढाकेको टी सर्ट पर्फेकिदिन। मेरो लाडो पनि एकदम ठुलो भइसकेको थियो। तब म झम्टिएर उनको शरीर माथि परे र उनको दुधको रसपान गर्न थाले। मलाई यसो गर्दा एकदमै मजा आइरहेको थियो र उनले पनि मैले चुसेको देख्दा आया, आमामा, तपाईले त माइजूलाई गजबले सन्तुष्ट राख्नुहुन्छ होला है भनिन्। मैले, हो भान्जी, थाहा छ त तिमीलाई तिम्रो मामा डाक्टर हो र डाक्टरलाई बुढी कसरी सन्तुष्ट राख्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा हुन्छ। उनले त्यही मजा मलाई पनि दिलाउनुस् न त मामा भनेर अनि मैले उनका दुधका मुन्टा टोकेर रातो बनाइदिए। उनको दुध मजाले चुसेर दुधभरि थुकले लतपत बनाइदिए। उनका दुध एकदम पोटिला थिए र अहिले मैले चुसेको हुनाले चिसा थिए। उनले मलाई यसरी नै हरेक दिन चिक्नुस् है मामा भनिन्। अनि मैले मेरी एकलौटी भान्जीको इच्छा पूरा नगरुला त भने। अनि उनले, मामा, मलाई हजुरकै कोठामा लगेर गफागफ गर्नुस् भनिन्। म उनलाई यसो भन्दा एकदमै खुसी थिए। त्यसैले उनलाई च्याप्प छोपेर अङ्गालोमा बेरेर बोकेर मैले मेरै कोठामा लगेर मेरो बिस्तारामा फेकिदिए। अब असली खेल सुरु भएको थियो। मैले अहिले दुई चिजमा छोडेर उनको पुतीतिर हात लैजान थाले। उनको पुतीमा मज्जाले रौ आएका थिए
मैले तिरौँसँग खेल्न थाले र उनको पुतीभित्र औला छिराएर उनलाई छोल्दिन थाले। मैले एकदम फास्ट छोल्दिँदै थिएँ र उसले आए उस उफ उ जस्ता आवाज निकाल्दै थिइन्। म त त्यो देखेर झन् उत्तेजित हुँदै थिएँ। त्यसैले उनको पुतीमा ग्वाप्पै लाडो छिराए। मैले लाडो पनि छिराउनुभन्दा पहिले आफ्नो सुरुवाल खोलिसकेको थिएँ र माथिको पनि टी सर्ट खोलिसकेको थिएँ। अब मैले उनलाई असली राजनीला देखाउन थालेँ। मैले उनलाई यसरी चिके कि उनी अर्को दिन कलेज पनि जान सकेनन्। मैले उनको पुतीमा दिए दनादन दिन थाले। उनको पुती एकदमै टाइट थियो र मैले एकै रातमा नै उनको पुती एकदम टाइटबाट मेरो जस्तो गोरले लाडो अटाउने बनाइदिए। उनले मैले त्यसरी उनको पुतीको प्वाल ठूलो बनाइदिएको देख्दा मामा अब मलाई भविष्यमा कसले चिक्छ होला, उसलाई शंका गरेर मलाई त छोडेर जान्छ होला भनिन्। मैले चिन्ता नगर भान्जी, पुतीमा लौका गिरौला जस्ता सब्जी राखेर प्वाल ठूलो बनाएको भन्नु भने। उनले मानिन् र मैले त्यसपछि उनको चाखमा पनि चिके। त्यस रात मैले उनलाई पटक चिके र बिर्य झारे र साथीहरू त्यस रातपछि त हाम्रो एक अर्कालाई हेर्ने नजरै चेन्ज भयो र हामीले अब जहिले मौका मिले पनि गपाकाप गरिहाल्छौँ। त्यसैले म भन्छु साथीहरू, जीवनमा कहिल्यै चिक्ने मौका आउँछ भने फाइदा उठाइहाल्नुपर्छ, किनकि दुईटा कुरा हुन्छन्, या त त्यो मौकाले तिमीलाई जिन्दगीभरि सिक्ने मौका दिन्छ या त त्यस्तो मौका फेरि नआउन पनि सक्छ।